यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरु उपस्थित भइसक्नु भएको छ, केही साथीहरु उपस्थित हुने क्रम जारी नै छ। उहाँहरुलाई पनि हामी छिटै उपस्थित हुनको लागि अनुरोध गर्छौं। हामीले योभन्दा अगाडि कोनिक सेक्सन अन्तर्गतको सर्कलमा धेरै पक्षमा सैद्धान्तिक पक्षहरुमा हामीले छलफल गर्यौं। सर्कलका विभिन्न प्रकारका इक्वेसनहरु डिराइभ गर्ने काम गर्यौं, बुझ्ने काम गर्यौं। अब आज हामी जुन इक्वेसनहरु पढ्यौं, हामीले सर्कलका इक्वेसनहरुको बारेमा हामीले विभिन्न प्रकारका सन्दर्भहरुमा विभिन्न प्रकारका सर्कलका इक्वेसनहरु हुने कुरा जानकारी लियौं। अब तीसँग सम्बन्धित रहेर हामीले न्यूमेरिकल एक्जाम्पलहरु हामी सोलुसन गर्ने प्रोसेसमा छौं र हामी सर्कलसँग सम्बन्धित रहेर समाधान गरिने केही समस्याहरुका बारेमा डिस्कसन गर्छौं र यहाँहरुले एक्जाम्पल 1 पनि देखिरहनु भएको छ। फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट ओरिजिन एन्ड रेडियस 8 भनेको छ। यहाँहरु सबैजना सुन्नु भएको छ भन्ने अपेक्षा छ। असाध्यै सजिलो क्वेशन छ, असाध्यै सजिलोबाट हामीले सुरु गरेका छौं। हामी सिम्पल टु कम्प्लेक्सको एप्रोचमा अगाडि बढ्छौं। विभिन्न केसहरुमा हामीले जुन अगाडि बढ्यौं ती सबै केसहरुलाई सटिस्फाई गर्ने गरी हामी यहाँ एक्जाम्पल स्टेट गर्ने छौं। त्यही अनुसार हामी अगाडि बढ्ने छौं र यसैको आधारमा यहाँहरुले एक्सरसाइज पनि गर्नुहुनेछ भन्ने अपेक्षा छ। एक्जाम्पल 1 छ, फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट ओरिजिन एन्ड रेडियस 8। यहाँ त दुईटा कुराहरु दिएको छ जस्तो लाग्छ। यहाँ एउटा सेन्टर दिया छ, अर्को रेडियस दिया छ। सेन्टर अफ सर्कललाई हामीले एसके ले नोटेसन दिन्छौं। एसके हाम्रो नोटेसन हो। त्यो भने सेन्टर ओरिजिन भनेपछि 0 0 भयो, 0,0। रेडियस अफ सर्कल आर इज इक्वल टु 8 भनेको छ। लेन्थ भनेपछि रेडियसको केही न केही युनिट चाहिँ हुनुपर्छ, तर यहाँ युनिट नदेखाइए पनि नभनिए पनि यहाँहरुले त्यो केही कुनै न कुनै युनिटमा डिफाइन भएको रेडियसको लेन्थ हो भनेर बुझ्नु भयो हुन्छ। युनिट चाहिँ हामीले यहाँ उल्लेख गरेका छैनौं, तर युनिट नै नभएको चाहिँ होइन। त्यो 8 सेन्टिमिटर, 8 मिलिमिटर, 8 मिटर त्यस्तै जे पनि हुन सक्छ। त्यहाँ युनिटलाई हामीले नदेखाइए पनि युनिट चाहिँ अन्डरस्टुड, सेल्फ अन्डरस्टुड पार्ट हो भनेर यहाँले बुझ्दिनु होला। अब हेर्नुस् त, सर्कलको ओरिजिन भनेपछि 0 0 भइहाल्यो। अनि हामीले फर्स्ट केसमै पढाएको थियौं नि हामीले, व्हाट इज द इक्वेसन अफ सर्कल सेन्टर एट ओरिजिन एन्ड रेडियस आर भनेर हामीले x² + y² = r² भनेर हामीले डिराइभ गरेका थियौं। त्यो चाहिँ एसके को भ्यालु 0 भएको बेलामा द रेडियस अफ सर्कल, द इक्वेसन अफ सर्कल रिड्युसेस टु द फर्म x² + y² = r²। अब यहाँ सेन्टर ओरिजिन भएको कारणले सेन्टर एसके बराबर 0 0 को भ्यालु नै हामीले इन्सर्ट गरेर त्यहाँबाट नै हामीले इक्वेसन डिराइभ गरेका थियौं। x² + y² = r² चाहिँ इक्वेसन अफ सर्कल सेन्टर एट ओरिजिन विथ रेडियस r भनेर हामीले गरे हुनाले तपाईले ओरिजिनमा सेन्टर परेको सर्कलको r को भ्यालु मात्रै राखिनु भए पनि हुन्छ। इट इज 8² चाहिँ 64। यो नै हाम्रो इक्वेसन अफ सर्कल हो। x² + y² = r²। त r² भनेको चाहिँ r भनेको चाहिँ 8 हुन्छ। r को भ्यालु चाहिँ 8 हो। पछाडी r² हुँदा 64 आयो। यसैलाई हामी इक्वेसन अफ सर्कल पासिङ थ्रु ओरिजिन विथ सेन्टर, ओरिजिन भनिहाल्यो र रेडियस 8, हामी यसरी इक्वेसन निकाल्न सक्छौं। क्लियर हुनुहुन्छ यसमा है? च्याट बक्समा हाजिर पनि गर्दै गर्नु होला यसो मौका मिलाएर। ल, यो क्लियर हुनुहुन्छ भन्ने अपेक्षा छ। अब हेर्नु होला, फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट 3,5 एन्ड रेडियस 4 भन्यो। सर एटेन्डिङ लिंक पठाइदिनु न फेरि। ए त्यो हुन्छ, सास एकछिनमा आउँछ है त। ल, फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट 3,5। अब सेन्टर एट अघि 0 0 थियो, अहिले 0 0 छैन। 0 0 नभएको बेलामा सर्कलको सेन्टर 0 0 नभएको बेला, 0 0 बाहेक अरु जुनसुकै भएको बेला
जुनसुकै होस् अरु है, त्यो बेलामा डिफाइन हुने सर्कललाई हामी स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल भन्छौँ। स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल लिङ्क आएको छ। सेन्टर एट 3,5 भन्ने बित्तिकै 0 0 त होइन, ओरिजिन भन्दा बाहेक हो। ओरिजिन भन्दा बाहेक सेन्टर अन्त परेको र रेडियस पनि भएको सर्कललाई हामी स्ट्यान्डर्ड इक्वेसन भन्छौँ। हो यस के इक्वल टु 3,5, यहाँ चाहिँ यस को भ्यालु 3 हो, के को भ्यालु 5 हो, रेडियस 4 दिया छ। भनेपछि स्ट्यान्डर्ड इक्वेसन के त भन्दा हाम्रो x - s को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर, जुन हामीले सेकेन्ड केसमा स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल भनेर पढेका थियौं। लेट्स पुट हियर द भ्यालुज अफ s and k and r, then you will get standard equation of circle in this form. तपाईले यतिमै राख्दिन पनि सक्नुहुन्छ, यस्तै फर्ममा राख्दिनु भयो भने तपाईले चाहनु हो भने सक्नुहुन्छ नि त। x - 3 को होल स्क्वायर प्लस y - 5 को होल स्क्वायर इक्वल टु 16 लाई यहाँ चाहिँ a - b को होल स्क्वायर को फर्मुला लाएर तपाईले फर्दर सिम्प्लिफिकेसन गर्न सक्नुहुन्छ। यदि तपाईले यही बुझ्नु होला, पछिल्लो एक्जाम्पल पनि आउँछ, यदि तपाईले यसलाई a + b को होल स्क्वायर को सूत्रमा सरी a - b को होल स्क्वायर सूत्रमा खोलेर फर्दर सिम्प्लिफाई गरेर अल्टिमेट फर्ममा लैजानु भयो भने त्यो इक्वेसनलाई नै हामी जनरल इक्वेसन भन्छौँ। तपाईले यस्तै फर्ममा राख्दिनु भयो भने त्यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन, व्हिच इज द रिक्वायर्ड स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल। तपाईसँग केन्द्र 3,5 थियो, तपाईसँग रेडियस 4 थियो, तसर्थ त्यो बेलामा हाम्रो स्ट्यान्डर्ड इक्वेसन यो छ सर्कलको। तपाईले भ्यालु पुट गर्न सक्नुहुन्छ, सजिलैसँग इक्वेसन प्राप्त गर्नुहुन्छ। यही कुरा अर्कोमा पनि दोहोरिने हुनाले मैले त्यसलाई धेरै प्रश्न सोधिन। एक्जाम्पल 3 मा हेर्नुस्, फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट m, n एन्ड रेडियस 6। एक्जाम्पल 2 र एक्जाम्पल 3 एउटै हो, यसलाई अलिकति अर्को फर्ममा जनरल पोइन्टमा सर्कलको सेन्टर छ, न्यूमेरिकल भ्यालुजमा छैन, के गर्ने भनेर मात्र तपाईलाई यसो शो गर्न खोजेको हो। फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट m, n, n is not origin and radius 6। तपाईले प्रोसेस सबै दोहोरियो। यस के सेन्टर हो, m, n दिया छ, यस को भ्यालु m, k को भ्यालु n भन्ने कुरो कन्फर्म छ, रेडियस r = 6 छ। अब स्ट्यान्डर्ड इक्वेसन त यही हो नि हाम्रो, स्ट्यान्डर्ड इक्वेसन त्यही छ हामीले, स्ट्यान्डर्ड इक्वेसन छ। तपाईले यस k र r को भ्यालु राख्दिनु भरि यो आउँछ। अघि हामीले स्ट्यान्डर्ड इक्वेसन एक्जाम्पल 2 मा यहाँ ल्याएर छोडेका थियौं, त्यसैले इक्वेसन भन्दिया थियौं, स्ट्यान्डर्ड फर्ममै राख्यौं। अब त्यहाँबाट एक स्टेप हामीले के गरौँ, x - m को होल स्क्वायर भनेको a - b को होल स्क्वायर को सूत्रमा खोल्दा यो आयो, a² - 2ab + b² लाउँदा त्यसपछि यो आयो दुईटामा 6 आयो। अब त्यसको अर्डर अनुसार हामीले मिलाएर राख्यौं, x² + y² - 2xm 2mx भयो। यो टर्म बाँकी रहेका टर्महरु सबै मिलाएर राख्दियौ, ny भयो। अनि m² + n² - 36 लाई यता ल्यायौं र हामीले यो टर्म एरेन्जमेन्ट मात्रै गरे हो। यदि यो फर्ममा लैजानु भयो भने यो फर्मको इक्वेसनलाई नै हामी जनरल इक्वेसन अफ सर्कल भन्छौं। यो स्ट्यान्डर्ड होइन है, यो शब्द एउटा फेर्छु मैले। स्ट्यान्डर्ड इक्वेसन चाहिँ यो भन्नु भने स्ट्यान्डर्ड इक्वेसन हो, व्हिच इज भनेर चाहिँ यसलाई भनिएको हो। तर यो चाहिँ हाम्रो जनरल फर्म हो। यसमा के हुन्छ त, अब यो दुईटाको x² y² को फर्ममा छ, x को टर्म छ, y को टर्म छ, बाँकी रहेको सबै c को टर्म हो। तपाईले यसलाई स्ट्यान्डर्डै भन्नु भयो भने पनि केही फरक पर्दैन, किनभने हामीले f g x टाइपमा हामीले सबै भ्यालु इन्क्लुड गरेका छैनौं, रिप्लेस गरेका छैनौं, तसर्थ यो स्ट्यान्डर्ड इक्वेसनकै फर्म हो। अब यो फर्ममा चाहिँ तपाई जान सक्नुहुन्छ, जनरल इक्वेसनको स्वरूप पनि यस्तै हो भनेर भन्न खोजियो। तपाईले यसलाई सजिलोको लागि यो सबै कन्स्ट्यान्ट भ्यालु, यसलाई एउटा कुनै भ्यालु c दिन नि प्रोभाइड गर्न सक्नुहुन्छ। अनि यहाँ -m छ भने तपाईले त्यहाँ h दिन सक्नुहुन्छ, -n छ भने y दिन पनि सक्नुहुन्छ। तपाईले यतिकै राख्न पनि सक्नुहुन्छ, नो प्रब्लम। यसलाई हामी सर्कलको इक्वेसन मान्न सक्छौं। यो भयो एक्जाम्पल 3। यहाँसम्ममा यहाँहरुको केही क्वेशन छ कि प्लिज भन्नुस् त, के क्वेशन छ भने? यहाँसम्म क्लियरै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। हेरौँ एक्जाम्पल 4 मा के भन्दो रहेछ। कुनै पनि केसलाई हामीले छोडेका छैनौं,
अगाडि पढेका इक्वेसनका विभिन्न केसहरूसँग सम्बन्धित रहेर प्रब्लमहरू जेनेरेट गरेका छौँ हामीले। फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट 4,3 भनेको छ। 4,3 दिएको छ है। सेन्टर फिक्स छ एन्ड टचिङ एक्स एक्सिस। अब तपाईले यहाँ रेडियस खोज्नुहुन्छ, रेडियस छैन। रेडियस कहाँ छ? हामीलाई सर्कलको इक्वेसन निकाल्न दुईवटा कम्पोनेन्ट अनिवार्य चाहिन्छ, सेन्टर, रेडियस। फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट 4,3 एन्ड टचिङ एक्स एक्सिसमा सेन्टर यस के 4,3 दिएको छ, तपाईले त बुझिसक्नुभयो। अब यहाँ लेख्नु होला, सिन्स द सर्कल टचेज एक्स एक्सिस देन द रेडियस अफ सर्कल आर इक्वल टु के। तपाईको सेन्टरको के छ नि, यदि कुनै पनि सर्कलले एक्स एक्सिस टच गरेको छ भने त्यो सर्कलको रेडियस नै सेन्टरको के सँग बराबर भइदिन्छ, सर्कलको के सँग बराबर हुन्छ। एउटा उदाहरणको लागि एउटा केस मैले दोहोऱ्याएँ तपाईहरुलाई, अनि अरु यस्तै हो भनेर बुझिदिनु होला। एक्स एक्सिस ल हेर्नुस् त, यहाँ इक्वेसन अफ सर्कल टचिङ एक्स एक्सिस भनेपछि यो सर्कल हो, यसको सर्कमफेरेन्सको एउटा पोइन्ट चाहिँ एक्स एक्सिसमा परेको छ, अनि सेन्टर यस के यहाँ छ। त्यसको फिगर बनाउनु पर्यो भने यस्तो खालको फिगर बन्छ। अनि यतिखेर चाहिँ सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स भनेको हाम्रो रेडियस हो। यो रेडियस हो। अनि अकर्डिङ टु द कोअर्डिनेट सिस्टम यस के भन्ने बित्तिकै यो हाइट छ नि, यो एक्स एक्सिससँग प्यारलल हुने हाइट, यो हाइट नै हाम्रो रेडियस हो र त्यो हाइट चाहिँ के हो तसर्थ हामीले लेख्न सक्छौँ आर इक्वल टु के हो। यही कन्डिसन लगाएको विभिन्न केसमा भनेर हामीले छलफल गऱ्यौँ त भन्यौँ नि। तसर्थ सर्कलको इक्वेसनले एक्स एक्सिस टच गर्यो भने त्यो बेलामा सर्कलको रेडियस कोअर्डिनेट के को इक्विभ्यालेन्ट हुन्छ। त्यही गरे अब आर पनि छ, आर पनि भयो होइन त, आर पनि छ, एसके पनि छ। भ्यालु स्ट्यान्डर्ड इक्वेसनमा राखिदिनुस्, त्यसलाई सिम्प्लिफाई गर्दै गर्दै जानुस्, यो पाउनुहुन्छ जनरल इक्वेसन हो। यस्तो फर्ममा तपाईले यो फर्ममा नै राखिदिनु भयो, इक्वल टु 9 गरेर यो लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड 9 इक्वल राखिदिनु भयो भने त्यो स्ट्यान्डर्ड फर्मको स्वरूप हुन्छ। त्यसलाई एक्सपान्सन गरिदिनुस्, सिम्प्लिफाई गर्नुस्, यो फर्ममा ल्याउनुस्, जनरल इक्वेसनको टाइप हुन्छ। यो जनरल इक्वेसनको स्वरूप हो। इक्वेसन एउटै हो, जनरल फर्ममा राखेको मात्रै। यो पनि क्लियर हुनुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब यो त पक्कै बुझ्नुभयो होला। हेर्नुस् त, फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट -5,2 एन्ड टचिङ वाइ एक्सिस। एक्जाम्पलमा लगातार हामी अगाडि बढिरहेका छौँ। एक्सरसाइजले सबलाई सपोर्ट गर्ने गरी त्यही अनुसार मिलाइएको हो। यस्तै खालका प्रब्लमहरू त्यहाँ आउँछन्। हजुरहरूको मनमा केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ प्लिज यहाँसम्ममा। यो एक्जाम्पल पनि बुझ्नुहुन्छ कि हुनलाई त्यो सर हेर्नुहोस् त, सेन्टर पनि दिएको छ। अगाडिपट्टि एकचोटि देखाइदिनु न हजुर। एक्जाम्पल नम्बर 4 यसमा ठीक छ, क्वेसन छ भने सोध्नु होला। यसमा ठीक छ है। एक्स एक्सिस भयो भने आर वाइ अगाडिको वाइ को राख्ने हो। एक्स एक्सिस भयो भने एक्स सर्कलले एक्स एक्सिस टच गरेको छ भने त्यो बेलामा तपाईको सेन्टर हुन्छ वाइ एक्सिसलाई वाइ एक्सिस को राख्नु पर्यो। अनि त्यसमा वाइ एक्सिस भयो भने एक्स लाई चाहिँ एच को राख्नु। एकदम ठीक भन्नुभयो। किनभने कुनै पनि सर्कलले एक्स एक्सिस टच गर्यो भने मतलब रेडियस र वाइ एक्सिस प्यारलल हुन्छ, अनि सेन्टरको के को भ्यालु नै रेडियस। त्यतिखेर यो अर्को केसमा त्यही हो। सर्कलले वाइ एक्सिस टच गरेको छ। यहाँ हेर्नुस् त, वाइ एक्सिस टच गर्ने बित्तिकै त्यसको एक्स कम्पोनेन्टतिर चाहिँ रेडियस जान्छ। यहाँ हेर्नुस् है, यस के त दिएको छ नि हामीलाई, यस के -5,2 दिएको छ, अनि आर को भ्यालु चाहिँ -5 त हुँदैन। हेर्नुस् है, यहाँ रेडियस अफ सर्कल आर इक्वल टु यस को भ्यालु त हाम्रो यहाँ -5 छ नि, तर रेडियस लेन्थ हो, लेन्थ पोजिटिभ हुने हुनाले माइनस आए पनि त्यसलाई प्लस राख्छौँ हामी। यो त क्लियरै हुनुहुन्छ। माइनस लेन्थ भनेपछि पोजिटिभ लिन्छौँ नि हामी यहाँ चाहिँ है। यो कोअर्डिनेटको स्वरूपमा चाहिँ माइनस आउने गरी क्वाड्रेन्टमा, त्यो क्वाड्रेन्टमा सिचुएटेड छ सर्कल, सेन्टर त्यो हुने गरी, तर रेडियस पनि हाम्रो याजको भ्यालुसँग इक्विभ्यालेन्ट हुनाले
माइनस भने त्यो एब्सोल्युट भ्यालु पोजिटिभ भ्यालु लिन्छौँ बिकज रेडियस इज लेन्थ डिस्टेन्स हो 5 हो। अब प्याक्ट ल्याएर यहाँ राखिदिनुस् खोलिदिनुस् कुरा एउटै छ कथा एउटै छ दोहोरियो। अघि एक्स एक्सिसलाई टच गर्दा आर को भ्यालु के वाइ एक्सिसलाई टच गर्दा आर को भ्यालु एक्स। इफ यु हेभ माइनस भ्यालुज यु क्यान टेक पोजिटिभ वान। यसमा क्लियर हुनुहुन्छ है? यसमा दोधारमा त हुनुहुन्न होला। जहाँसम्म लाग्छ यसमा क्लियरै हुनुहुन्छ। एक्जाम्पल 6 हेर्नुस् त के भनेको छ। एक्जाम्पल 6 find the equation of circle which has 2,3 and minus 1,4 as the ends or extremities of a diameter. एउटा सर्कल छ यसको सेन्टर के हो थाहा छैन रेडियस पनि हामीलाई थाहा छैन। त्यो सर्कलको एउटा डायामिटर छ हामीलाई थाहा छ। त्यो डायामिटरको इन्ड पोइन्टहरु छेउछेउका बिन्दुहरुको कोअर्डिनेट दिया छ। त्यो बेलामा इक्वेसन अफ सर्कल कसरी डिराइभ गर्ने भन्दा हामीले इक्वेसन अफ सर्कल इन डायमिटर फर्म भनेर हामीले अगाडि पढिसकेका छौं। तसर्थ लेट मानौ एबी बी द डायमिटर अफ द सर्कल। एबी बी द डायमिटर अफ द सर्कल भनेर सपोज गर्यौ। सबै साथीहरुले हाजिर गर्दै गर्नु होला है। लिंक हाल्दै छु फेरि पछि आउने साथीहरुलाई। एबी चाहिँ डायमिटर हो। त्यसो भए एबी डायमिटर हो। तपाई हाजिरी गरिसकेपछि पनि तपाईले एटेन्डेन्स भनेर पठाएकोमा खै हाम्रो नामै आउँदैन। नामै आएन? खै 2-3 चोटी भइसक्यो नामै आउँदैन। सबमिट राम्रोसँग गर्नुस् है। त्यहाँ कम्प्युटरमा हजुरले सबमिट गरे भए त नआउने कुरै हुँदैन। फेरि मेरो रोलै हुँदैन। सबमिट गरेपछि कम्प्युटरले ल्याउने कुरा हो। त्यही भने के भयो बाटोतिरै अड्किदै रहेछ। त के भएको नि सबमिट नभए अरु केही हैन। ल सबमिटमा केही भयो जस्तो हो र कहिले काहीँ नहुन नि सक्छ। यसो अलि ध्यान दिएर गर्दिनु होला। ल हेर्नुस् त एबी डायमिटर हो भने फर्स्ट इन्च चाहिँ ए हो सेकेन्ड इन्च चाहिँ बी हो। ए को कोअर्डिनेटलाई हामीले x1 y1 मान्छौं। a 2 3 यो चाहिँ ए हो यो चाहिँ बी हो। अनदर इन x2 y2 भयो। ओ सरी यहाँ चाहिँ बी हुन्छ है। यो बी हो। यो यहाँ एउटा मिस्टेक भएको छ। द इक्वेसन अफ सर्कल इन डायमिटर फर्म अरु केही छैन। तपाईसँग x1 y1 को भ्यालु छ x2 y2 को पनि भ्यालु छ। तसर्थ द इक्वेसन अफ सर्कल इन डायमिटर फर्म is given by this equation. यो त हामीले अगाडि प्रुफै गरेर हेरौं। डायमिटरको छेउछेउका कोअर्डिनेटहरु दिया छ भने x - x1 टाइम्स x - x2 प्लस y - y1 टाइम्स y - y2 is equal to 0. Let's insert the values of x1 y1 x2 y2. x1 x2 y1 y2 को भ्यालुलाई सब्स्टिट्युट गर्दिनुस्। यो फर्ममा आयो। मल्टिप्लाई गर्दिनुस्। सबैलाई मल्टिप्लाई गर्दिनुस्। एक्सपेन्सन त गरिहाल्नु हुन्छ। यो प्रोडक्ट अन्तिममा सिम्प्लिफाई गर्दिनुस्। यो फर्ममा आउँछ। यो पनि रिक्वायर्ड इक्वेसन अफ सर्कल इन व्हेन द डायमिटर इन पोइन्ट्स आर गिवन। साथीहरु बुझ्नु भएको छ? पक्कै भन्नुस् त क्लियर हुनुहुन्छ? अहिलेसम्म भन्न खोजेको कुराहरुमा एक्जाम्पल एकरो गएको हुनाले दिक्क पो लागेको छ कि किनकि यो एक्जाम्पल हेरेपछि तपाईले एक्सरसाइज मजाले गर्न सक्नुहुन्छ भनेर यो सेट गरे हो। सबैजना क्लियर हुनुहुन्छ यहाँसम्म? क्लियर नै सम्झ। ल फेरि अर्को फर्म आयो। फाइन्ड द इक्वेसन अफ सर्कल सेन्टर एट 6,8 एन्ड पासिङ थ्रु द ओरिजिन। पासिङ थ्रु द ओरिजिन यो बेलामा के गर्ने? सेन्टर त अगाडिका एक्जाम्पलहरुतिर नि टन्नै दिया छ। अब यो रेडियसको सवालमा विभिन्न तरिकाले रेडियस क्याल्कुलेसन गर्नुपर्ने र त्यसपछि चाहिँ इक्वेसन अफ सर्कल एप्लाई गर्नुपर्ने प्रब्लमहरु बढी आइरहेका छन्। सेन्टर यहाँ पनि छ तर सर्कलको रेडियस डाइरेक्टली दिएको छैन। पासिङ थ्रु द ओरिजिन भन्छ। सर्कल चाहिँ पासिङ थ्रु द ओरिजिन ओरिजिनबाट पास भएर जान्छ भनेर भनिरहेको छ।
तसर्थ अकॉर्डिंग टु आवर क्वेशन वी क्यान सेट द भ्यालुज सेन्टर अफ सर्कल यास के भने 6,8 छ देयर h इक्वल टु 6 हो, k इक्वल टु 8 हो। त्यो नलेखिए पनि तपाईहरु मजाले बुझ्नुहुन्छ। h k इक्वल टु 6,8 भन्ने बित्तिकै you can understand that the values of h is equal to 6 and the value of k is equal to 8। अब कन्डिसन दियो नि त, हामीलाई रेडियस पनि नभई हुँदैन। सर्कलको इक्वेसनको लागि सेन्टर र रेडियस नै चाहिन्छ हामीलाई। अब रेडियस कसरी खोज्ने? रेडियस खोज्नको लागि त हामीले अब यो कन्डिसन हेर्ने हो। पासिङ थ्रु द ओरिजिन हामीले उतापट्टि एउटा केसमा हामीले यसको फर्मुला के हुन्छ, कसरी आर निकाल्ने भन्ने कुरा नि गरेका छौं। यदि कुनै पनि सेन्टर सर्कल ओरिजिनबाट पास भएर गएको छ भने त्यसको आर निकाल्नको लागि हामीले यो फर्मुला एप्लाई गर्छौं। आर इक्वल टु h रुट अन्डर h स्क्वायर प्लस k स्क्वायर पाइथागोरन थ्योरम एप्लाई हुन्छ भनेर हामीले भनेका थियौं। अनि h र k को भ्यालु त सेन्टरबाट थाहा भइहाल्छ। अनि स्क्वायर रुट ओभर h स्क्वायर प्लस k स्क्वायर भयो भने त भ्यालु सब्स्टिट्युट गर्नुस् 10 आउँछ। रेडियस चाहिँ 10 रहेछ। अब रेडियस 10 भइसकेपछि त तपाईले स्ट्यान्डर्ड इक्वेसन चुज गर्नुस्, फ्याक्टर्समा राख्दिनुस्, भ्यालु राख्नुस्, सिम्प्लिफाई गर्दै जानुस्, तपाईले यो इक्वेसन पाइहाल्नुहुन्छ। अनि अलिकति ध्यान दिनुपर्ने कुरा छ यहाँ, यो जनरल इक्वेसन हो हाइलाइट गरिएको। अनि तपाईको सर्कल यदि ओरिजिनबाट पास भएर गएको छ भने मात्रै सेन्टर दिएको छ, ओरिजिनबाट पास भएर गएको छ मात्रै भनेको छ भनेपछि ओरिजिनबाट पास भएर जाने सर्कलको इक्वेसनमा फ्री फ्रम x एन्ड y दैट इज x कन्स्ट्यान्ट टर्म चाहिँ पाउनु हुन्न। यो चाहिँ ध्यान दिनु होला। कन्स्ट्यान्ट टर्म हुँदैन। ल हेर्नुस् त यहाँ x स्क्वायर छ, y स्क्वायर छ, x को टर्म छ, y भएको टर्म पनि छ, पछाडी कुनै पनि नम्बर छ त छैन, नन जिरो नम्बर छैन। त्यो प्लस 0 त गर्न पाइएला, 0 हुन्छ भयो नि, कन्स्ट्यान्ट पनि 0 पनि कन्स्ट्यान्ट नै हो। तसर्थ नन जिरो कन्स्ट्यान्ट एब्सेन्ट हुन्छ। If the circle passes through the origin, in that case the equation of circle does not contain constant term। त्यो चाहिँ तपाईहरुले इक्वेसन निकाल्दाखेरि यसो ख्याल गर्नुपर्ने कुरा हो। यसरी एनालाइसिस गरियो भने, विभिन्न तरिकाले एनालाइसिस गर्न थालियो भने चाहिँ बढी कन्सेप्चुअल हुन्छ। हिसाब एउटा प्रोसेसमा एउटा स्ट्रक्चरमा फर्मुला छ, भ्यालु छ, फेटे राखेर सिम्प्लिफाई मात्रै गर्दा त गरिहालिन्छ। तर यो क्वेशन यसरी पास भएर जाँदा ओरिजिनबाट जानेको कन्स्ट्यान्ट टर्म हुँदो रहेछ। किन? यो कारणले ती कुराहरु चाहिँ हामीले एनालाइसिस गर्दै गइयो भने लर्निङ कन्सेप्चुअल त बन्छ नै। तसर्थ हामीलाई विभिन्न फर्ममा अहिलेसम्मका प्रब्लमहरुको समराइज गर्न पर्दा एक दुईटा बाँकी नै छन्। सेन्टर र सर्कलको सेन्टर र रेडियस अनिवार्य हामीलाई चाहिने दुईवटा कम्पोनेन्ट। अनि हामीलाई यो क्वेशनहरुले विभिन्न तरिकाले घुमाइरहेको छ, जिस्काइरहेको छ क्वेशनहरुले। सेन्टर दिने, रेडियस डाइरेक्ट नदिने, रेडियस निकाल्नको लागि सोच्नै पर्ने, त्यसैको ब्याकग्राउन्डका लागि क्वेशनले यस्तै व्यवहार देखाउँछ, हामीलाई दुःख दिन्छ भनेर अगाडिका सबै सर्कलका केसहरुलाई हामीले डिटेलमा डिस्कसन गर्दै फिगरेटिभ एप्रोचबाटै आयौं। अब तपाईहरुले स्लाइड पाउने बित्तिकै त्यो सर्र हेर्ने, कुन केसमा के हुन्छ, अर्थात् बुक छ भने बुकमा हेर्दा पनि भयो, सर्र हेर्ने, यो केसमा यस्तो हुन्छ भनेर अलि खुसी भएर है, फेरि खुसी भएर मात्रै हिसाब खुसी हुन्छ नि फेरि है। खुसी चाहिँ हुनुपर्छ, खुसी भइसकेपछि नहुने त चान्सै छैन। यस्तो छ इक्वेसन अफ सर्कल। एउटा अर्को इक्वेसन छ, अब हेर्नुस्, मजाको इक्वेसन छ। फाइन्ड द सेन्टर एन्ड रेडियस अफ द सर्कल दिस। यो अझै इम्पोर्टेन्ट क्वेसन हो। अघि हामीलाई के भनेको थियो, अहिलेसम्म हिसाबले कम्ती पिङ खेलाएको छ। कहिले सेन्टर दिन्छ, रेडियस दिन्छ, इक्वेसन निकाल भन्छ। क्वेसनले भनेको थियो, मैले भने होइन। सेन्टर दिन्छ, रेडियस अप्रत्यक्ष रूपमा दिन्छ, अर्कै के भन्छ, रेडियस निकालेर फेरि सर्कलको इक्वेसन निकाल भन्छ। कहिले स्ट्यान्डर्ड इक्वेसन निकाल्ने भन्ने, कहिले जनरल इक्वेसनमा पनि डिराइभ गर्नुपर्ने। अब फेरि यताको उताको यता, अहिले उता हुर्याउन आँटो क्वेसनले हामीलाई वी हेभ गिभन अ सर्कल
वी हेभ गिभन दैट द इक्वेसन अफ सर्कल हो यो इक्वेसन अफ सर्कल को जनरल टाइप को इक्वेसन अफ सर्कल इट इज जनरल इक्वेसन अफ द सर्कल जनरल इक्वेसन दिएको बेलामा हाउ क्यान वी क्याल्कुलेट द सेन्टर एन्ड रेडियस सेन्टर र रेडियस दियो भने इक्वेसन निकाल्ने अब इक्वेसन दियो भने सेन्टर एन्ड रेडियस निकाल्ने हामी कन्भर्स पार्टमा छौं है तसर्थ द जनरल इक्वेसन अफ सर्कल भनेर हामीले यहाँ स्टेट गर्यौं अब जनरल इक्वेसनबाट सेन्टर र रेडियस निकाल्नको लागि दुईवटा तरिकाहरू छन् दुईटा तरिका के भन्नु होला फेरि जनरल इक्वेसनलाई एउटा स्ट्यान्डर्ड इक्वेसनमा कन्भर्ट गर्ने अर्को चाहिँ जनरल इक्वेसनलाई यो इक्वेसनलाई जनरल इक्वेसनसँग कम्पेयर गरेर एफ र जी सी को भ्यालु निकाल्ने त्यो दुईटै केसहरु हामी हेर्छौं यहाँ चाहिँ हेरौँ फ्रम इक्वेसन भन्यो कन्भर्टिङ द इक्वेसन इन्टु स्ट्यान्डर्ड फर्म भन्यो हामी जहिले स्ट्यान्डर्ड फर्ममा लिएर जान खोजिरहेका छौं स्ट्यान्डर्ड फर्ममा लिएर जान खोजिरहेका छौं यो इक्वेसन दिएकै भयो अनि यो इक्वेसन जे छ नि यहाँ भएको यो कन्स्ट्यान्ट टर्म छ नि यसलाई हामीले सरक्क पारिपट्टि लग्दियौ त्यसलाई एकछिन बाहिरपट्टि लग्दियौ तपाईले यो इक्वेसनको फर्मुला सेट स्ट्रक्चर जसरी पनि मेन्टेन गर्न सक्नुहुन्छ बानी पर्दै गएपछि अब हामीले के गर्छौं भने नि यो x को टर्म दुईटा छ x² - 10x हेर्नुस् त यहाँबाट हामीले एउटा कम्प्लिट स्क्वायर बनाउँछौं अर्थात x - a - b को होल स्क्वायर को फर्मुला कम्प्लिट गर्छौं यो पक्कै पनि यो स्कुल लेभलकै कुरा भएको हुनाले तपाईले बुझ्न सक्नुहुन्छ भने x² यही छ माइनस यो 10 छ नि 10 यो 10 लाई हामीले 2 अनि a भने यहाँ x b भने त यो 5 लेख्न सक्छौं किनकि 5 2 10 x होपछि -10x मेन्टेन हुन्छ प्लस अब यहाँ हेर्नुस् a² - 2ab b को ठाउँमा के आयो 5 आयो त्यसैले प्लस b² चाहियो कि चाहिएन चाहियो 5 को स्क्वायर गर्यो अब 5 को स्क्वायर गर्दाखेरि 5 को स्क्वायर गर्नु भनेको 25 प्लस गर्नु हो माथि 25 छ कि छैन फेरि छैन नभएपछि त्यसलाई घटाइदिने इक्वेसन त मेन्टेन गर्नु पर्यो नि त क्यान्सल हुने गरी घटाइदिउँ अब यति भनेको के हो यति भनेको यही नै हो त्यसैगरी यो दुईटामा हामीले त्यही फर्म गर्यौं y² - 2 a भने y b भने यहाँ अब 7 2 14 हुने हुनाले यहाँ 7 राख्यौं भनेपछि b को रोलमा के आयो 7 आएको हुनाले a² - 2 a b प्लस b² 7² हुनु पर्यो माथि 49 त छ त्यसलाई छुट्टै क्याल्कुलेसन गरौँला 49 त्यहाँ राखेको भए त्यही मिल्थ्यो तैपनि हामीले यहाँ -77² गरेर -7² गर्नु पछाडी त्यो क्यान्सल त हुन्छ टेन्सन नमान्नु पर्यो तपाईले एकैचोटी यसैलाई युज गरेर यतापट्टि मिलाएर गर्न पनि सक्नुहुन्छ यो टर्म यतापट्टि मिल्छ यसको टर्म मात्रै खोल्ने हो अनि होइन म यो सुरुकोलाई उता लान्छु यतापट्टि कम्प्लिट स्क्वायर गर्छु बाँकी रहेका कन्स्टेन्टलाई पछाडी म उता लगाएर सिम्प्लिफाई गर्छु भन्नुभयो भने नि भयो अब के हो यहाँ हेर्नुस् त यति भनेको के हो यति भनेको x - 5 को होल स्क्वायर हो -5² त्यही राखेछौं हामीले प्लस अनि यति भने चाहिँ के हो नि यो तीनटा भने y - 7 को होल स्क्वायर -7² यही छ तपाईले सुरुमै यसलाई उता लगाएर पनि सक्नुहुन्छ है यो तपाईको नि फ्रीडम हो यो पनि अब के भयो x² - 5 को होल स्क्वायर प्लस y - 7 को होल स्क्वायर इक्वल टु अब यो -47 यही छ अनि यो -5² भने त -25 हो नि पारिपट्टि जाँदा +25 भयो प्लस -7² भनेको हाम्रो -49 हो उता जाँदा +49 भयो अब तपाईले यो सुरुमै 49 युज गर्दिएको भए यहाँ काट्न पर्दैन थियो यो मात्रै बाँकी बस्थ्यो अब यो र यो क्यान्सल भयो 25 बाँकी रह्यो त्यो भने 5² अब के हो यहाँ हेर्नुस् x - 5 को होल स्क्वायर प्लस y - 7 को होल स्क्वायर इक्वल टु 5² भने के आयो भन्नु होला भने x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर यो फर्ममा ठ्याक्क कम्पेयर गरिदिनुस् त स्ट्यान्डर्ड इक्वेसनसँग स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरिदिनु भयो भने हाम्रो सेन्टर त यस के हो नि यस के हाम्रो यस को भ्यालु के हो यहाँ 7 के सरी 5 के को भ्यालु के हो यहाँ 7 5,7 यो नै हाम्रो सेन्टर हो अनि रेडियस चाहिँ पछाडीपट्टिको r² को फर्म हो यो r² भनेपछि r कै ठाउँमा चाहिँ के छ 5 छ r² रेडियस r = 5 हो यो नै सेन्टर निकाल्ने तरिका हो स्ट्यान्डर्ड फर्ममा छ भने अब यस्तै इक्वेसनमा तपाईले यहाँ हेर्नुस् है त सजिलो छ यो अब यस्तै इक्वेसन चाहिँ त्यही हो इक्वेसन त्यही हो अब तपाईले
जनरल इक्वेसनसँग कम्पेयर गरिदिन थाल्नुभयो भने अनि जहिले पनि यो इक्वेसन एकदम याद गर्नु होला यहाँ तपाईहरुले हाम्रो x स्क्वायर र y स्क्वायर को अगाडि कन्स्टेन्ट 4 छ जहिले पनि कोएफिसिएन्ट इक्वल हुन्छ भनेको छ हामीले x स्क्वायर y स्क्वायर को कोएफिसिएन्ट इक्वल हुन्छ एउटै केस भएको हुनाले अलिकति छिटै गर्न खोजेको त्यही कुरा लेख्या हो तपाईहरुले यो लेखिरहनु पर्छ भन्ने छैन यो चाहिँ अलिकति जस्टिफाई गर्न चाहनुभयो भने अनि यहाँ यो लाइन चाहिँ हेरौँला we need to make the coefficient of x square and y square equal to unity तपाईको x स्क्वायर र y स्क्वायर को कोएफिसिएन्ट 1 भन्दा बढी छ 4 जस्तै यस्तै छ भने जहिले पनि त्यसलाई तपाईले 1 बनाउनु पर्छ फर कन्भिनियन्स हो फेरि सजिलोको लागि त्यतिकै गर्छु भने पछाडी कन्भर्ट गर्न सक्नुहुन्छ तर अलि झन्झटिलो हुन्छ सुरुमै कमन तानेर फाल्दिने इक्वेसन त यो हो नि हो यहाँबाट 4 कमन तान्दियौ किनभने 4 कमन तानेपछि यसको नि कोएफिसिएन्ट 1 हुन्छ यसको नि 1 हुन्छ 4 आयो अनि यहाँबाट 4 आयो x स्क्वायर प्लस y स्क्वायर माइनस 24 मा 4 गएपछि 6 मा बस्यो 20 मा 4 गएपछि यहाँ 5 बस्यो माइनस तर 3 बाट त 4 कमन आउँदैन नि नआएपछि त्यो 3 कै तल 4 राख्दिने मल्टिप्लाई गर्दा 4 क्यान्सल गरेर 3 नै बस्छ यो फेरि 3 बाट कमन आउँदैन के गर्ने भनेर नअल्मलिनु होला है कमन आउँछ कमन आएन त्यसैको तल राख्दिनुस् मल्टिप्लाई गर्दा त्यो काटिहाल्छ अब यो 4 त पारिपट्टि 0 तिर लएर राख्दिनु भने 0/4 हुँदा त्यो 0 भयो हाम्रो इक्वेसन यस्तो फर्ममा गयो सुरुमै यस्तो फर्ममा दिया छ भने डाइरेक्ट कम्पेयर गर्दिने हो होइन भने अगाडि x स्क्वायर र y स्क्वायर को कोएफिसिएन्ट चाहिँ 1 भन्दा बढी छ भने तपाईले यसरी गर्न सक्नुहुन्छ अब यो इक्वेसनलाई तपाईले जनरल इक्वेसनसँग कम्पेयर गर्दिनुस् अघि हामीले स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गरेका थियौं अब हामीले जनरल इक्वेसनसँग कम्पेयर गर्दाखेरि चाहिँ x स्क्वायर y स्क्वायर सेम छ यहाँ हेर्नुस् है यहाँनिर अलिकति भन्छौ सिम्प्लिफाईमा जान्छ 2g भने के हो यहाँ x को टर्म यहाँ चाहिँ यो x भन्दा बाहेक सबै 2g हो 2g को भ्यालु -6 हुन्छ अनि 2f को भ्यालु चाहिँ -5 हुन्छ c को भ्यालु चाहिँ -3/4 हुन्छ यसरी कम्पेयर गरिदिनु भयो भने तपाईले f को g को c को भ्यालु यहाँ यसरी पाउनुहुन्छ पाइसकेपछि सेन्टर x को भने -g -f हो यहाँ राख्दिनु होला f g र c को भ्यालु भन्दा आइहाल्यो रेडियस r भनेको यो फर्मुला लगाएर गर्दिनु होला 4 आउँछ डायमिटर निकाल भनेको छ हाम्रो क्वेशनमा डायमिटर भनेको 2r 2 * 4 = 8 हो यसरी हाम्रो सामान्यतः साधारण एक्जाम्पलहरु हाम्रो एक्जाम्पलको केसहरु अलिकति कम्प्लेक्स टाइपका लङ क्वेशन टाइपका एक्जाम्पल हाम्रो बाँकी छ हामी त्यसलाई भोलि गर्छौं अहिलेसम्मको साधारण सर्ट क्वेशन वाला हामीले एक्जाम्पलहरु गर्यौं हजुरहरु क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला प्लिज भन्नुस् त ल यहाँसम्मको कुरा क्लियर हुनुहुन्छ सबैजना यस सर मैले हिसाब पढेर सिध्याएँ हिसाब पढेर होइन प्र्याक्टिस गरेर बढी बुझिन्छ तपाईले हेरेर प्र्याक्टिस गर्नु भने बुझिन्छ यहाँ सुनेकै भरमा चाहिँ अब त्यो राम्रो हुँदैन फेरि यति भन्दै अब आजको कन्टेन्ट चाहिँ मैले यही अन्त्य गरे भोलि चाहिँ हाम्रो यसैको लङ क्वेशन टाइपका क्वेशनहरु हामी 1-2-3 टा एक्जाम्पलहरु गर्छौं अनि त्यसपछि हाम्रो सर्कल सकिन्छ ल सबैजनाले हाजिर गर्नुभयो होला है यसरी हाजिरलाई अलिकति टाइम दिनुस् त 1 मिनेट जति ल त मैले लिंक फेरि हाल्दा चाहिँ पछाडी आउने साथीहरुको सिन भएन भने हजुरहरुले त्यहाँ हेर्नु होला एटेन्डेन्स चाहिँ म यसको अन्तिमसम्म वेट गर्छु एटेन्डेन्स तपाईले क्लियर पार्दिनुस्